ब्राह्मण देवाय गो ब्राह्मणेताय जगधेताय कृष्णाय गोविंदाय नमो नमः। अवयो श्रीमद भागवत महापुराण को द्वादश स्कंद को दूसरो अध्याय को बीच महाराज परीक्षित लाई सुखदेव स्वामी ले कथा बाट प्रवचन दीर्ण भयकोश बारम्बार अई कथा कुन कथा सुन्न भएको थियो यहाँले भनेदेखि सकल जब भावी राजाहरूको वर्णन भावी राजामा सर्वोपरि राजा एक राजा हुनेछन् जसको नाम हो नन्दी वर्धन। उनका वंशमा नन्दी वर्धनको वंशबाट कुल रक्षाका निमित्त धेरै काम हुनेछ र अन्ततो गत्वा उनबाट सुद्रणीको घरमा गएर चाण्डाल उत्पादन भइसकेपछि चक्रवर्ती म्लेक्ष हुनेछ। सरकार म्लेक्ष चक्रवर्ती हुनेछ। म्लेक्ष चक्रवर्ती भनेको अहिले पनि चक्रवर्तीका रूपमा म्लेक्षहरू रहेको छन्। जहाँ वेद पाठ हुँदैन, जहाँ पाखण्डवाद हुन्छ, पा माने वेद, खण्ड माने नाश, जसले वेद नाशको निमित्त तयारी हुन्छ त्यसलाई भनिन्छ पाखण्डवाद। त्यो पाखण्डवादीहरूको ठूलो जमात हुनेछ। कलियुगको बीचमा धर्म नष्ट भएर जानेछ। पापको वृत्ति न्याय संगतको कार्यक्रम कहीँ नहुने यो कुराको निदो हुनेछ। राजा परीक्षित धर्म अर्थ काम मोक्ष स्रोत साधन सारा नष्ट भएर जानेछ। अनि कलियुगको बीचमा प्राणीहरू सारा धार्मिक पक्षमा कसैको वकालत हुने छैन। जीवनको लागि ठूलो घाटाको महसुस हुनेछ जीवनका लागि, र ईश्वरमाथिको श्रद्धा र प्रेम भावनाको विकास कहीँ हुने छैन। यस्तै प्रकारले तन्त्र शक्ति मन्त्र यन्त्र शक्ति सारा सम्पूर्ण नष्ट भ्रष्ट भइसकेपछि कलियुगको बीचमा सारा प्राणीहरूले एउटै मात्रै काम गर्न कहिले पनि हिचकिचाउने छैनन्। त्यो हो पाप र पाखण्डवादको लागि। मन्त्र नाश भएर जानेछ, यज्ञ नष्ट हुनेछ, जना नष्ट हुनेछ, भ्रष्ट हुनेछ। कलियुगको बीचमा दाम्पत्य जीवनको सुखशैली भोगविलासका लागि तयारी हुनेछन् ज्यादा जनजीवनहरू। कलियुगको बीचमा नाता गोता सम्बन्धी कुनै प्रकारले जब भेद दृष्टि यौन सम्पर्कमा कुनै रहने छैन, कलियुगमा त्यस्तो बताएको छ। अनि त्यस्तै प्रकारबाट दाम्पत्य जीवनको लागि सुखमयको निमित्त आफ्नो उदरम भरण जीव पेट भर्नका लागि सबै काम जसले पनि गर्न चुक्ने छैन। कलियुगको बीचमा सबभन्दा ठुलो अधर्म भनेको जब मने प्राणीहरूलाई मूल स्रोतमा जानेछ, अनि सबैभन्दा रमाइलो मानिसहरूलाई केमा लाग्नेछ भनेर भनेदेखि अर्काको प्रतिमा गरिएको अपमानको हैसियतमा, अर्काको अपमानमा ज्यादै रमाउने, आफ्नो दुःखमा सदैव रुने, ईश्वरलाई आपत्ति पर्यो भने सम्झने, अरू बेला बोल्दै नबोल्ने, सम्झँदै नसम्झने, त्यस्तो कलीमा जनहरू हुनेछन्। कलीका मान्छेहरू प्राय गरेर सारा सम्पूर्ण निर्धनी पनि हुनेछन्। धन कमाउनका लागि बहुत कोसिस गर्नेछन्। अनि कलीमा मर्ने बेलामा मानिसहरूले कसैले पनि धर्म गर्छु भनेर बाँकी राख्नेछ, अरू समय सारा सम्पूर्ण पापै पापमा गएर विचलित हुनेछ। अन्यायपूर्वकको सम्पत्ति सारा जोड्नेछ महाराज, र त्यसपछिबाट न्याय सङ्गतको कुरा गर्ने छैन। भगवानको भक्ति मनन कीर्तन ध्यान कहिल्यै गर्ने छैनन्। त्यस्ता कलीका जनहरू अति शक्तियुक्त हुनेछ। सातै वर्षमा नारीहरू रजस्वला, आठ वर्षमा गर्भिणी, सोह्र वर्षमा पाउने जति बच्चा पाइसकेपछि बिस वर्षमा, तिस वर्षमा भुतुकै सबै। फेरि जब छोरा मान्छे चाहिँ धेरै बच्चालाई भन्नु, हाम्रो नि त्यही हो जाने हो सबै तिसतिर सबै बाटो लाग्ने, छोटा पुड्का घन्टा त्यस्ता हुनेछ। अनि त्यसपछि बाट मनुष्यहरूको सबभन्दा ठुलो जब जब जात भनेको धनमा गएर रहनेछ। जो धनी त्यही जात ठुलो, जो बलियो त्यही नै जब यस किसिमबाट सम्मानित, यस्तो हुनेछ महाराज। यसरी धर्म नष्ट भएर जानेछ। सरकार सम्बाल नाम गरेको गाउँमा विष्णु यासा नाम गरेको ब्राह्मणको घरमा भगवानको कल्की अवतार हुनेछ। राजा परीक्षितलाई सुखदेव आज्ञा गर्नुहुन्छ, धर्म छाडा मानिस भए छैन केही गति, धर्म छाडा मानिस भए छैन केही गति, पापको ठुलो प्रभाव भयो धर्म अधोन्नति। धर्म छाडा मानिस भए छैन केही गति, पाप ठुलो प्रभाव भयो धर्म अधोन्नति। धर्म छाडा मानिस भए छैन केही गति, पाप ठुलो प्रभाव भयो धर्म अधोन्नति। धर्म छाडा मानिस भए छैन केही गति, पाप ठुलो प्रभाव भयो धर्म अधोन्नति। धर्म छाडा मानिस भए छैन केही गति,
गति पाप ठुलो प्रभाव भयो धर्म अधोन्नति धर्म चरमानित भए छैन के गते पाप ठुलो प्रभाव भयो धर्म अधोन्नति धर्म चरम पाप ठुलो प्रभाव भयो धर्म अधोन्नति धर्म चरमानित भए कते आप फूलो तब भय मधुमते धर्म चरमानी गले आप फूलो तब भय मधुमते पाप ठुलो कवा भयो धर्म अधुनति अरे पाप ठुलो कवा भयो धर्म अधुनति परीक्षितलाई सुखदेवले बताउनु भयो. अब बाँकी सारा जनहरूले कुनै प्रकारले जब यो पृथ्वी आश्चर्य मानेर हाँस्नुहुनेछ हाम्रो गतिमति देखेर पृथ्वी हाँस्छिन् बारम्बार खेतका छोडेर यो मेरो जग्गा यो बा मेरो जग्गा यो तेरो र यो मेरो बडर भनेर बारम्बार कन एक आपसमा भएको वैमनस्यताको कारणलाई देखेर बारम्बार कन हाँसिन् हाँसिसकेपछि सारा जनहरू कन अत्यन्त गलानी युक्त कन यस किसिमबाट रुन्छन् कराउँछन् प्राणीहरू सारा कन सबै मानिसहरूमा सती त्रेता द्वापर कली यो चारै युगका लागि अधर्मले छाएको अवस्था हुनेछ महाराज. अनि त्यसदेखि पछाडि यो पृथ्वी मेरो भनेर सात सिमाना च्यापिया देखेर पृथ्वी दङ्ग पर्नुहुन्छ अरे सात सिमाना च्याप्छन् च्याप्दैन नि किन्न च्याप्छन् कोदाल लियो एउटा मका बोटलाई नि उता ताने ताने गर्यो त्यही होला नि घडेरीमा त झन् मुर्छै आखिरका बिचमा यस्तो हुनेछ पृथ्वीमा यो तेरो र यो मेरो भन्ने जग्गाको बारेमा ठुलो छलफल रहनेछ सरकार. प्राणीहरू धर्मले नष्ट भएर जानेछन् कलियुगको बिचमा सारा मनुष्यहरूले भगवानको भजन मनन कीर्तन कोही गर्दै नगर्ने सम्मान लामगुरेका ग्राममा विष्णु यासा ब्राह्मणको घरमा भगवानको कलकी अवतार हुनेछ. जुन दिन कर्कट राशिमा चन्द्रमा र बृहस्पति र सूर्य पाल्नुहुन्छ त्यही दिन महाप्रलयको प्रारम्भ हुनेछ. अनि राजा परीक्षित सरकार त्यसै बेलामा सत्ययुगमा सबैजनले यो अवस्था देखेर पृथ्वीरूपी महातारी आज्ञा गर्नुहुन्छ. पृथ्वीरूपी महातारीले सबभन्दा पहिला प्रार्थना गरी बक्सनेछ कसलाई भन्ने सम्बन्धमा पृथ्वी राजा उनले पनि मलाई लान सकेनन्. त्यस्तै प्रकारले नौस राजा मानदाता राजा सगर राजा खटवाङ धुन्दु रघु तृणबिन्दु सरियाते गया नौस राजा कसैले लान नसकेको आज जब कसले लान सक्ने हो मलाई भन्दै पृथ्वी रूपी मातारी आज्ञा गर्नुहुन्छ. सत्य युगमा सबैले गर्नुपर्ने ध्यान कृति यध्यायतो विष्णु त्रेतायाम याजतो मखे द्वापरे परिचर्यायाम कलौ तत् हरिकीर्तनात् भनेको छ. श्रीमद् भागवतको द्वादश स्कन्दको तेस्रो अध्यायको पुछारको श्लोकमा लेखेको छ त्यही भनिदिनुहोस्. कृते यध्यायतो विष्णु त्रेतायाम याजतो मखै द्वापरे परिचर्यायाम कलौ तद् हरि कीर्तनात् सत्ययुगमा सबले ध्यान गर्ने त्रेतायुगमा सबैले यज्ञ गर्ने द्वापर युगमा सबैले दान गर्ने कलियुगमा सबैले भगवानको नाम संकीर्तन गर्ने कीर्तन गर्ने बहन नभुलिकन काम पनि गर्यो भात पनि पाक्छ घाँस काट्न जाँदाखेरि पनि भुल्नु हुँदैन हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन भने भइहाल्यो डोकोनी भरियो भुल्दैन भुलियो भात पकाउँदा त्यही भएन नि सरसेरलाई सत्र सराब किन गरिरहने त नि फेरि त्यसै कारणले. अनि यस प्रभावबाट साराले भगवानको भजन मनन कीर्तन गर्ने कलियुगको बिचमा सबले गर्नुपर्ने भगवानको ध्यानै हो महाराज. सत्य युगमा ध्यान त्रेता युगमा यज्ञ द्वापर युगमा दान कली युगमा कीर्तन यही भनिया छ भनिदिनुहोस् है त कहाँ भनिया छ भन्यो भने भागवतको द्वादश स्कन्दको तेस्रो अध्यायको पुछारको श्लोकमा छ अरे नि त त्यसो भएर कीर्तन गाएको भन्नुहोस् है त फेरि त्यो आफू नजान्ने त किन गाएका किन नाचेका किन बोल्छौ है भन्छ त्यो उसलाई ढङ्ग छैन. अनि त्यहाँ छरे भनेपछि नि डल्लिन्छ. कलियुगमा सबभन्दा ठुलो प्रकारको महिमा राजा परीक्षितलाई आज्ञा गर्नुभयो आज भन्यो भोलि भन्यो
जिंदगी यो बित्यो नि हरि भजन कहिले नबोला हरि भजन कहिले नबोला जपनो भोले मनो जिंदगी यो बित्यो नि हरि भजन कहिले नबोला ए आज भनो भोले जिंदगी यो बित्यो नि हरि भजन आज भनो भोलि भनो जिंदगी यो बितोने हरि भजन कहिले नभोला आज भनो भोलि जिंदगी यो बितोने हरि भजन कहिले नभोला आज भनो भोलि भनो जिंदगी यो बितोने हरि भजन कहिले नभोला आज भनो भोलि भनो जिंदगी यो बितोने हरि भजन कहिले नभोला आज भनो भोलि भनो यो बितोने हरि भजन कहिले नभोला आज भनो भोलि भनो यो बितोने हरि भजन कहिले नभोला हरे प्रभु भजन कहिले नभोला हरि भजन कहिले नभोला महाराज परीक्षितलाई सुखदेवले बताइरहनु भएको छ लौ त सुन कादृशी प्रणाली आओ बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ कलियुगमा सबभन्दा ठूलो नाम संकीर्तन भगवानको सधैँ बसिरहने घरमा बस्ने काम गर्ने दुई काम गर्ने व्यक्तिलाई कहिले दुःख हुँदैन कि भगवानको नाम कि प्रभुको नाम कि हाता काम र मुखा राम जसले लियो त्यसले उकाल लायो भनेर जाने हाता काम पनि छैन मुखा राम पनि छैन अनि खाने बेला मिठो त्यसलाई मोला नलागेको लाउँछ नि त नि हो त हाता काम मुखमा राम त्यसलाई दुखाउँदैन कि हाता काम मुखा राम हाता काम पनि छैन मुखा राम पनि छैन त्यसका मुखमा जब पट्टिन कसैकोलाई कस्तो नि त नि राजा परीक्षित महाराज त्यसै भएर कि भगवान्को नाम जपिरहने कि उद्योगमा लगाइरहने घरमा केही नभए बत्ती गातेर पनि बसिरहने फिल्म हेर्न जाने होइन दौडिने होइन उता उता सधैँ के बस्थे नौलो आछ भने उगाल्ला तेर्सिने थालिहाल्छन् महाराज परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गरी बोक्छु यसरी नाम संकीर्तन प्रभुको प्रभाव हरे भुल्नु हुँदैन भुल्नु हुँदैन हातमा काम मुखमा राम भुल्नु हुँदैन भुल्नु हुँदैन भुल्नु हुँदैन हातमा काम मुखमा राम हुँदैन भुल्नु हुँदैन हातमा काम मुखमा राम भुल्नु मुख मारा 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 म